आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, म राजा घलेको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन। आज यहाँहरू समक्ष एउटा यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्दैछु जुन व्यक्तित्व 3 करोड नेपालीहरूको ढुकढुकीमा बसिराख्न सफल हुनुभएका, विशेष गरी नेपाली साङ्गीतिक फाँटमा उहाँले एकताका एक छत्र राज गर्न सफल हुनुभएका, उहाँ कोही नभएर नेपालको पप सम्राट भनेर मान्ने गर्छौँ। अब यति भनिसके पछाडि यहाँले बुझिसक्नुभयो को व्यक्तित्वलाई मैले यहाँहरू समक्ष पस्किँदैछु। त हुनुहुन्छ आदरणीय सबैको मन मस्तिष्क, मन मन्दिर, ढुकढुकी र ओठमा सधैँ गुन्जमान हुने एकमात्र व्यक्तित्व आदरणीय दाई ओम विक्रम विश्व दाई। नमस्कार। नमस्कार। यहाँलाई अमेरिका, त्यस पछाडि एटलान्टा र मेरो निवासमा हार्दिक स्वागत छ। धन्यवाद। अनि दाईको अमेरिका बसाइ कति जति भयो? यहाँबाट सुरु गरौँ। लगभग 12 वर्ष त बाबालाई आउने जाने भयो। तर योपालि लामो बसाइ भयो। योपालि त लगभग 5 वर्ष त हुन लाग्यो। अब भइसकेको छैन, लगातार बसेको अमेरिका। विशेष अरू पनि कारण छ, म बिस्तारै बताउँला। हजुर। अनि अहिले दाईको दिनचर्या कसरी बितिराखेको छ? अब भन्दाखेरि पुरानो कुराहरू ल्याउन आवश्यक पर्यो। आदरणीय दर्शकवृन्दहरूलाई के भन्नु, म एकताका झन्डै नै मेरो जिन्दगीमा एउटा ठुलो टर्निङ पोइन्ट आयो। त्यही हिसाबले भन्नु पऱ्यो। त्यही अब म केही गर्नेवाला पनि थिएँ, गर्दै पनि थिएँ। अकस्मात मलाई एउटा ठुलो रोगले अट्याक गर्यो। त्यो थियो मेरो किडनी फेलियर, जुन कुरो मैले कल्पना पनि गरेको थिइनँ। तर जिन्दगीमा यो सत्य कुरा के रहेछ भने कुनै पनि बेला मान्छेलाई केही पनि हुनसक्छ। त्यसकारण पहिला त यस्तो लाग्थ्यो कि कहिले पनि मलाई केही हुँदैन होला। म त बेसकन बलियो मान्छे, म फेरि आँटिलो पनि मान्छे। तर समयले देखायो जिन्दगी त्यो सोचेको जस्तो हुँदैन रहेछ। त्यसै गरेर म लगातार आज अमेरिकामा, अहिले म आफ्नै छोरीको घरमा बस्छु। अहिले म टुरमा पनि छु। अब त्यस कारण यहाँ पनि आइपुगेको छु। यो मेरो तेस्रो भिजिट हो तपाईँका, राजा भाइका, किनकि यो मेरो तेस्रोचोटि हो। तपाईँलाई सबै कुरो थाहा छ। बहिनी विद्याहरूलाई पनि थाहा छ सबै कुरो। विद्यामा हामी बसिरहनु भएको छ बहिनी। त्यसले गर्दाखेरि मलाई जुन एउटा माया स्नेह जुन मैले पाएको छु, यो ठाउँलाई म कहिले पनि बिर्सिन सक्दिनँ। किनकि मेरो लागि राजा बाबु, राजा घले, बहिनी विद्या घले, दुईजनाको असीम माया, दाइप्रतिको रेस्पेक्ट, आस्पेक्ट, यो सबै कुरो मैले पाएर फेरि म यहाँ यो बाटो आउने मौका पाएर आज यसरी तपाईँसँग शान्तिले इन्टरभ्यू गर्दैछु। दाईको अब यो स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि, हजुर, जब दाई चाहिँ अस्वस्थ हुनुभएको छ भन्ने कुरा चाहिँ संसारभरि जहाँ जहाँ नेपालीहरू बसेका छन् उनीहरूले थाहा पाए पश्चात दाईको सुस्वास्थ्यको लागि एकदमै कामना गऱ्यौँ। हामीले पनि ईश्वरप्रति धेरै प्रार्थना गऱ्यौँ र अन्ततः दाईको किडनी ट्रान्सप्लान्ट भयो र यो अवस्थामा हामीले देख्न पायौँ। भर्खरै मात्रै अब हिन्दूहरूको महान चाड दसैँ सम्पन्न भयो। अझै पनि यो यहाँ देख्न सक्छौँ। हामीले यहाँ स्थापना गरेका थियौँ दुर्गा भवानी, अनि यहाँ फलफुलहरू 2 दिन मात्रै भयो र अब तिहार पनि आउँदैछ र यो दसैँ तिहारको पनि शुभकामना दिँदै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु दाई। र पनि म अब बडा दसैँको शुभकामना दिन चाहन्छु सम्पूर्ण परिवारमा। अब आउने तिहारको पनि म अहिलेदेखि नै शुभकामना दिन चाहन्छु।
यही हो हजुर अनि अब दाइको यो साङ्गीतिक कुरामा अलिकता प्रवेश गरौँ। हजुर दाइको दाइलाई अब दाइको बारेमा धेरैलाई थाहा नहुन सक्छ, कहाँ जन्मिनुभयो, यहाँको बाल्यकाल कस्तो रह्यो भन्ने कुरा त्यहाँबाट सुरुवात गरौँ। दाइको मेरो अब प्रायः त धेरै इन्टरभ्युजमा पहिला धेरैचोटि भनिसकेँ यही कुरा अब तर पनि अब जेनेरेसन बाई जेनेरेसन अब अहिलेको नयाँ जेनेरेसनलाई कति थाहा छैन। हो मेरो जन्म चाहिँ न्यु रोडमा वीर अस्पतालमा भएको ए जन्म चाहिँ म मात्र नभइकन मेरो होल फ्यामिली ए मेरो दाजु भाइ दिदी बहिनी म हजुर हामी सबै वीर अस्पतालमा जन्मेको किनकि हाम्रो जन्म मेरो सानो जन्म मैले हुर्केको ठाउँ नै न्यु रोड हो, ओटो डोबाल हो, मामा घर होइन। प्रायः गरी हामी मामै घरमा हुर्क्यौँ। हाम्रो चाहिँ काठमाडौँ सहरभित्र घर हो, नरदेवी भन्थे। हामी त्यो बेला म बच्चा थियौँ। त्यहाँ हुर्केको भएर पछि 16 वर्षको उमेर भएपछि म त्यहीँबाट स्कुल जान्थेँ। त्यहीँबाट मैले जेबी स्कुल पढाएँ हो, त्यो बेलाको वान अफ द बेस्ट स्कुल क्षेत्रपाटीमा होइन। अनि त्यहाँ पढेको हो। अनि पछि मिन भवनमा बुवाले त्यहाँ घर किनी बक्स्यो। अनि त्यसपछि हामीले अर्को पनि बुवाले त्यहाँ घर बनाउनु भयो। त्यसरी हाम्रो सरै बानेश्वरमा ए मिन भवन हजुर हो। अब दाइहरू मिन भवनमा बस्नु थाल्नु भए पछाडि हजुर दर्शक महानुभावलाई यो अवगत गराउन चाहन्छु, उहाँको कान्छो भाइ अनन्त विष्ट चाहिँ मेरो एकदम मिल्ने साथी। हामी सँगै हिँड्थ्यौँ, सँगै खेल्थ्यौँ र उहाँको निवास स्थानमा मैले धेरैचोटि जाने अवसर पनि पाएको छु। र नेपालको एकदमै वरिष्ठ ख्यातिप्राप्त नोबलिस्ट, नोबल लेख्ने दौलत विक्रम बिष्टको पुत्र हुनुहुन्छ। उहाँ एकदमै एउटा राम्रो परिवार, सफल परिवार। र यहाँको साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि सुरुवात भयो? यो त अब त्यही पुरानै कुराहरू आयो। न्यु रोड, ओटो डोबालको गिर्दा इन्द्रचोक त्यही अराउन्ड आफ्नो टोल त्यही भयो। अब त्यो बेलामा नेवार टोलहरूमा चाहिँ विशेष गरेर त्यो चाहिँ दगु प्याखा भन्थ्यो। त्यो बेलामा बाटोमा स्टेज बनाएर प्रोग्राम गर्ने। र त्यस बेलामा मैले 9 वर्षको उमेरमा मलाई बुवाले गिटार किनिदिनु भएको। म गिटार बजाउनु भनेपछि हुरुक्कै त्यसको लामो स्टोरी छ, अहिले त म भन्न सक्दिनँ। मैले 65 रुपियाँमा एउटा गिटार पाएको थिएँ। बाउले ल्याइदिनु भएको, किनिदिनु भएको। त्यही खिचा पोखरीमा किन्यो। त्यही गिटार जाने पनि नजाने पनि सबैलाई बोर गर्ने गरेर झ्याङ पार्थेँ। त्यसै बेलामा मैले चाहिँ 10 वर्षको उमेरमा नेवारी गीत त्यो चाहिँ गाउन त्यो दगु प्याखामा मैले गाउने चान्स पाएर मेरो सुरुवात 10 वर्षको उमेरदेखि मेरो साङ्गीतिक यात्रा सुरु भयो हो। त्यहाँबाट मैले चाहिँ स्टेजहरूमा गाउन थालेँ। 13 वर्षको उमेरमा मैले रेडियोमा गाउने मौका पाएँ। म भोइस टेस्ट पनि पास भएको थिइनँ। एकैचोटि मैले राष्ट्रिय गीत गाउने मौका पाएँ। सानै अब 13 वर्षमा सानै थिएँ। अहिले पनि याद आउँछ, दीपक जगन्नाथ दाइसँग म औँला समाएर त्यो बेलामा हामी गाएको थियौँ गाउने। त्यसो फर्स्ट सुरुवात मेरो त्यही हो। त्यही 15-16 वर्षको उमेरमा मैले फर्स्ट गीत रेकर्ड गरेँ रेडियो नेपालमा। त्यहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु भयो। अनि यो 10 वर्षबाट नै गीत गाउन सुरु गर्नुभयो। अनि 13 वर्षमा रेडियो नेपालमा गाउन सुरुवात गर्नुभयो। दाइको पहिलो गीत चाहिँ कुन थियो? अब विशेष गरेर यहाँ मलाई कस्तो भने अब सबैले मलाई पप सिङ्गरको रूपमा लिए। र एक्चुअली मैले चाहिँ स्वर्गीय अब हाम्रो चाहिँ ठुल्ठुला धुरन्धर विद्वान, सङ्गीतका विद्वान, क्लासिकल विद्वानहरूसँग पनि मैले काम गरेँ, पढेँ। अलिकति क्लासिकलको पनि ज्ञान थियो। खासमा मैले क्लासिकल पनि गाएँ। रेडियो नेपाल फर्स्ट पनि क्लासिकलै गाएर भएको। तर मेरो इन्ट्रेस्ट चाहिँ बढी वेस्टर्न सङ्गीतमा विशेष गरेर सानै उमेरदेखि एल्भिस प्रेस्ली,
बिटल्सको गीतहरू साह्रै सुन्थेँ। अनि म बिटल्स भनेपछि हुरुक्कै हुन्थेँ। अनि त्यसपछि म्युजिकल भेन्चर्स, स्याडोज यस्तो यस्तो सुन्थेँ म। त्यस बेलामा रोलिङ स्टोन्स, अङ्ग्रेजी गीत चाहिँ सुन्ने चलन थियो। 10 वर्षको उमेरमा हुँदाखेरि नै बुवाले त्यो स्पुल टेप फर्स्ट टाइम नेपालमा सायद हामी कहाँ पनि त्यो 2-4वटा घरमध्ये हाम्रो घरमा पनि आएको थियो त्यहाँनिर। त्यसपछि रेकर्ड प्लेयरको जमाना आयो। अनि त्यही अङ्ग्रेजी गीत सुन्ने बानी भएर अलिकति मलाई अङ्ग्रेजी इन्फ्लुएन्स अलिकति पढ्यो मलाई। अनि बाबुआमा पनि म प्रति सकारात्मक नै हुनुहुन्थ्यो। विशेष त मेरो मुवा चाहिँ सकारात्मक होइसिन्थ्यो। बाउले चाहिँ अलिकति हाहु गरेको सङ्गीत चाहिँ मन पराउनुहुन्थ्यो। यस्तो नै गाना हुन्छ भनेर झन्डै एकचोटि मेरो गिटारै फुटाइदिनु भयो। किनेर ल्याएको गिटार उल्टो फुटाइदिनु भयो है। त्यस कारण फेरि त्योभन्दा राम्रो गिटार पाएँ। पछि फेरि बुढोले खुसी भएर ल्याइदिनु। अन्त मुडी कुराहरू त्यसरी म सङ्गीत यात्रामा सफल हुँदै गएँ। मैले 2037 सालमा रेडियो नेपाल कम्पिटिसनमा फर्स्ट भएँ। अनि धेरै अरू ठुलो पुरस्कारहरू मैले धेरै नै पुरस्कारहरू पाइसकेँ अहिलेसम्म। जस्तो अब त्यसपछि मैले रेडियो नेपाल पुरस्कारदेखि लिएर रत्न रेकर्डिङ पुरस्कार पनि मैले पाएँ। अनि रत्न रेकर्डिङ प्रोफेसनल कम्पिटिसनमा म र भक्तराज दाई एकजना म पहिला फर्स्ट भएको थिएँ। आधा घन्टामा अर्को पनि फर्स्ट बनाइदियो। अनि यो संसारमा नभएको कुरो त्यो बेलामा भयो। दुईवटा फर्स्ट हुँदैन भनेर ठुलो हल्ला भयो त्यहाँ। तर अब भयो त भयो। त्यसपछि हामी दुईजनाको फर्स्ट बनाएपछि फेरि त्यहाँ धेरै वाद विवाद परेपछि सेकेन्ड 4वटा भयो। त्यसपछि थर्ड पनि 4वटा भयो। अब भयो। अनि यो संसारमै नभएको इतिहास चाहिँ हाम्रै देशमा भयो। त्यो हुनु पनि अहिले पनि त्यही भइरहेछ। कुरा बुझ्नु होला मैले भने होइन। त्यस कारण यस्तो छ। अनि मैले त्यसपछि चाहिँ धेरै पुरस्कार मैले देवेन्द्र सरकार पुरस्कार पाएँ। मैले देवेन्द्र सरकारकै हातबाट। मैले मिलेनियम कम्पिटिसन मलेसियामा जाँदाखेरि हाम्रो ग्रुपले पायो होइन। अरू धेरै अब नातिकाजी पुरस्कारदेखि लिएर धेरै पुरस्कार पाएको छु जुन नाम पनि बिर्सिँदैन होइन। अब हाम्रो जुनको नाम म लिन सक्दिनँ। अब यो पप सम्राट भनेर 100औँ ठाउँबाट पाएँ होइन। यही हो मैले कृति पाएको भनेको। तर सरकारबाट चाहिँ आजसम्म मैले केही पाएको छैन। अब न पहिला पाएँ सरकार राजाको पालामा, न अहिले पाएँ। अनि त्यसले गर्दा मलाई केही दुःख पनि छैन। यो दाइको यत्रो स्वास्थ्य उपचार गर्दाखेरि हजुर संसारभरि छरिएका नेपालीहरूले खालि प्रार्थना मात्रै, यहाँको स्वास्थ्यको कामना मात्रै नगरिकन फन्ड रेजको कार्यक्रम पनि भयो। नेपाल सरकारले कुनै त्यस्तो सहयोग गर्यो दाइ? केही पनि गरेन। किन भन्दाखेरि दीप श्रेष्ठ, गायक दीप श्रेष्ठज्यू, योगेश्वर माते भाइ उहाँहरू जान्छु भनेर मैले कुरा गर्दाखेरि उहाँहरू जानुभएको थियो प्रधानमन्त्रीलाई भेट्नु। अनि ओली प्रधानमन्त्रीजीले मलाई पनि चिनेको, मेरो बुवालाई त झनै चिनेको। गर्दाखेरि दाइलाई यसरी यस्तो भइरहेछ अमेरिकामा भन्दाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने उहाँ अमेरिकामै हुनुहुन्छ, भइहाल्छ नि जे पनि कुरो भन्नुभयो। अमेरिकामा मात्रै कहाँ त्यसरी जे पाए त्यही हुन्छ र। अनि त्यसपछि नेपाल आउनुभयो भने उहाँको उपचार चाहिँ गराइदिउँला भन्नुभयो। अब त्यो उपचार गराउनलाई त यहाँ अमेरिकामा बसिरहेको छु। नेपालबाट मान्छे अमेरिका पाए आउँछन्। अब म नेपालबाट फेरि अमेरिकाबाट नेपाल उपचार गर्न जाने त कुरा आएन। त्यसमाथि म डायलाइसिसमा थिएँ। अनि पैसाको लागि के होला कि त्यत्रो ठुलो खर्च छ अमेरिकामा, त्यो त हाम्रो सरकारमा त्यस्तो पैसा दिने हामीले गरेका छैनौँ र त्यस्तो फन्ड पनि छैन हामीसँग भन्नुभयो। अनि अहिले स्वास्थ्य कस्तो छ? ठिकै छ? अहिले त म भयो, मेरो 14 महिना भयो ट्रान्सप्लान्ट गरेको। म अहिले पर्फेक्ट भइसकेँ। अहिले म एक्सर्साइज पनि गर्छु, हिँड्छु पनि, स्विमिङ पनि गर्छु,
गाना पनि गाउँछु। गाना जुन पहिलाको रफ्तारले जुन गाउँथेँ त्यहाँ पुग्न लागिसक्यो। ए पुगेको छैन त्यहाँसम्म। यो चाहिँ एउटा खुसीको सुखद समाचार सुन्न पाएँ है दाइकोबाट। अझै यो फेरि पनि पहिलेकै स्तरमा जान सकोस् भन्ने हामी कामना पनि गर्छौँ। दाइको यो पहिलो गीत हजुर सुन्न पाए हुन्थ्यो के सम्भव छ? पहिलो गीत त अब कतिले मौनता भन्छन्, हजुर एक्चुअली हुँदै होइन। ए पहिलो गीत त धेरै छ हजुर जुन गीतको त्यति उचाइ न। बरु म एक दुईवटा गीत सुनाइदिउँला, हजुर तपाईँले भन्नुहुन्छ भने हजुर सुनाउला। तर अब सबभन्दा मेन कुरो त मलाई त्यस बेलामा बिरामी हुँदाखेरि भाइले पनि मलाई धेरै नै सोधेर दाइ के गर्नुपर्छ तपाईँले पनि भन्नुभयो मलाई। तर मलाई खास त्यसरी पैसा माग्ने इच्छा पनि थिएन, हजुर किनकि त्यसरी मायाको कहिले पनि थिएन। ओहो तर मलाई चाहिँ गो फन्ड इत्यादि साथीभाइहरूले र प्रोग्रामै गरेर केही फन्ड मलाई गराइदिनु भयो, 20-25 हजार रुपियाँ डलर होइन। त्यति मलाई सुन्न सुगन्ध नै भयो। तर खर्च त अब अमेरिकामा कति हुन्छ यहाँ बस्ने मान्छेले मात्रै थाहा हुन्छ। त्यसमा मलाई प्रार्थना गर्ने धेरै नेपालीहरू थिए, त्यो गुण म कहिले भुल्न सक्दिनँ। नेपाली साथीभाइहरूले मलाई धेरै नै माया गर्नुभएको छ, मद्दत गर्नुभएको छ। मलाई एउटा गायक भनेर हृदयदेखि मलाई सम्मान दिनुभएको छ। त्यसको लागि मैले सोध्छु कि मेरो लागि त्यो जति सम्पत्ति अरू केही पनि छैन, त्यस्तो लाग्छ। त्यस्तो छ। अब गानाहरू भनेको अब पहिला जस्तो स्वर अझ पनि पर्फेक्ट भइसकेको छैन। अब अलिअलि गाउन सक्छ। दाइले आफ्नो अब यत्रो साङ्गीतिक यात्रामा कतिवटा गीतहरू जति रेकर्ड गर्नुभयो अहिलेसम्म? मैले त धेरै गीत गरिसकेँ एक्चुअली होइन। 200भन्दा गीत लगाइसकेँ मेरो। किनकि मैले पहिला धेरै बाहिरहरूको पनि कलेक्सनमा गाइदिन्थेँ। एउटा गाए हिँड्यो, दुईवटा गाए हिँड्यो। मलाई कति गीत मलाई पनि याद छैन होइन। 3 सिक्यो, 3 रेकर्ड गऱ्यो, हिँड्यो। अब अहिले त धेरै वर्ष भयो, म लगभग बिरामी परेदेखि एउटा गीत पनि मैले रेकर्ड गरेको छैन। अब गर्ने त म नेपालै गएको छैन, 5 वर्ष भइसक्यो म अमेरिकामै छु। त्यसमाथि कोभिड-19ले मलाई जान पनि दिएन। आफ्नो देश जान ठुलो हतार भइसकेको छ मलाई। मेरो परिवार यहाँ पनि छ, उता पनि छ। म चाहिँ डिभोर्सी हुँ, एक्लै लाइफ हो मेरो। तर छोराछोरी नातिनातिना सानो भइसक्यो मेरो होइन। सानो नातिनातिनाहरू छ। उनीहरूको मायाले गर्दा पनि अमेरिका छोड्न मन लाग्दैन। अब त्यो पनि एउटा मेरो अलिकति विकनेस छ। अब उता पनि छ फेरि। जसरी हजुर स्वर सम्राट नारायण गोपालज्यूले पनि धेरै गीतहरू गाउनु भएन, लाग्छ 200-300 होला बिरलै। हजुर तर उहाँको धेरै स्तरीय। त्यस्तै गरी पप सम्राट ले नै भर्खरै भन्नुभयो करिब 200 हाराहारी 200भन्दा बढी। तर दाइको प्राय सबै गीतहरू नै त्यत्तिकै हिट भए, त्यत्तिकै रुचाए। तैपनि त्यो 200भन्दा बढी गीतहरू मध्ये दाइलाई मनपर्ने गीतहरू चाहिँ अथवा हिट भएका गीतहरू कति जति होला? लगभग अब 60-65वटा त छ हिटै भएका गीतहरू छ। किनकि अहिले लङ 20 वर्षको हाराहारी भयो, बिस्तारै छुट्टेको हामीहरू। अब नयाँ जेनेरेसन आइरहेछ अहिले। अब अहिले सङ्गीत गाउने पनि अब सङ्गीत पनि एउटा पृथक स्टाइलले गइरहेको छ। सङ्गीतमा रुचि पनि अब पप म्युजिक भनेर अब पप पनि अलिकति भिन्नै भइसक्यो अहिले। अब हामीले पहिला गाउने पप गीत अब पप त भन्दैन थियो। हाम्रो पालामा अत्याधुनिक गीत भनिन्थ्यो, अल्ट्रा मोडर्न सङ मैले गाउने गीतलाई। तर अब त्यही गीतलाई अहिले पप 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 भन्न थाल्यो। अब हुँदा अहिले असाध्यै राम्रा भाइ बहिनीहरूको गीतहरू भन्दाखेरि दाइको पालाको गीतहरू र अहिलेकोमा के फरक छ के? अब अहिलेकोमा वेस्टर्न बाजा त हामीले पनि युज गरे हो, सुरुवातै गरेको मैले हो। अमेरिकादेखि उहाँहरू यस्तो अब ग्याजेट्सहरू सबै हामीले अमेरिकाबाट मैले मगाएको थिएँ। गिटारहरू पनि फ्यान्डरहरू, प्रपर फ्यान्डर गिटारहरू होइन, मार्टिनीहरू यस्तो स्पेसल गिटारहरू
म गाएर मैले रेकर्ड गर्थेँ पहिला। रेडियो नेपालमा त्यस्तो बाजाहरू थिएन, मात्र एउटा रेडियो नेपाल मात्रै थियो। पछि प्राइभेट स्टुडियोहरू सबभन्दा पहिला म्युजिक नेपालको ल्यायो, फोर्ट र्याकको, त्यो धेरै नै सानो स्टुडियो हो। त्यसपछि म्युजिक नेपालले ठुलो स्टुडियो खोल्यो, अरूले खोल्यो। अब त अहिले त च्याउपले जस्तो अहिले च्याउपले जस्तो छ होइन। तपाईँको पालामा चाहिँ एउटा त्यो जम्मा म्युजिक नेपाल र रेडियो नेपाल, रेडियो नेपाल त्यति मात्रै। त्यो पालो पाउनु चाहिँ एकदम गाह्रो छ भन्ने सुनिन्थ्यो नि दाइ। हो कुरै नगरौँ, यति रुन्थ्यो कि हामी रेडियो नेपालमा जागिर खा जस्तै त्यहाँ बसिरहने, कहिले बोलाएर हामीलाई चाहिँ गाना गाउने त्यो कन्ट्र्याक्ट देला भनेर। त्यो कन्ट्र्याक्ट दिए बापत हामीले गाएको बापत हामीले 20 रुपियाँ पाउँथ्यौँ हो। अब त्यो 20 रुपियाँमा कहीँ रेकर्ड हुन्छ त? अब आफूले त्यो त्यस बेलामा 3000 4000 हामी खर्च गर्थ्यौँ, म गर्थेँ। सरकारबाट पाउँथ्यो 20 रुपियाँ, जान्थ्यो 4-5 हजार रुपियाँ। अब म्युजियम सबैलाई भोज खान लान्थेँ, आफ्टर रेकर्डिङ भइसकेपछि सबैलाई ट्याक्सीमा घर पुऱ्याइदिन्थेँ। त्यति पैसाले प्रशस्त पुग्थ्यो, पेटभरि खाना खुवाएर पठाएर पनि ट्याक्सीमा पैसा दिएर पनि हातमा अलिअलि ल है आजको खर्च 50-50 रुपियाँ दिँदा पनि सबैजना खुसी भएर जान्थे। अब अहिले त्यस्तो छैन। त्यो बेलामा मैले सुरुवात गरेँ, यो पैसा दिने पनि मैले सुरुवात गरेँ म्युजिसियनलाई, किनकि हो नि रेडियो नेपालमा त्यो म्युजिसियनहरूलाई जम्मा 15 रुपियाँ पाउँथ्यो एक टेकको, म्युजिसियनले बिचरा। अनि हामीले 50 रुपियाँ थप दिँदाखेरि धेरै भयो नि। हामीलाई पनि गाह्रो हुन्थ्यो, कमाइ थिएन, केही पनि थिएन। बा आमासँग ठहर ल्याउनु त हो नि होइन, त्यस्तो हुन्थ्यो। तर रेकर्ड गर्नु पाउनु नै आफूलाई सन्तोष, त्यो जस्तो सन्तोष त के, अब खुसी। त्यो त करोडौँको खाने पाए जस्तो हुन्थ्यो, त्यति साह्रो खुसी भइन्थ्यो। अनि आफ्नो तन मन धनले नै पैसा भयो भने चाहिँ टल्लो खुवाइदिउँ, केटाहरूलाई फेरि त्यो खुवाएर मात्र नपुग्ने, यो पनि चाहिने, हुस्के पनि खुवाउनु पर्ने, सबैलाई हुस्के पनि टन्ने खुवाउनु पऱ्यो। अब उनीहरूलाई घरमा पुऱ्याइ पनि दिनु पऱ्यो, अनि पकेट खर्च पनि 50-50 रुपियाँ दिनै पऱ्यो। त्यसो गर्दा त्यति खर्च हुन्थ्यो एउटा गीत। अब दाइले भन्नुभयो करिब 200 भन्दा बढी गीत रेकर्ड गरिसकेका छन्। 200 गीतहरूमध्ये करिब 50-60 वटा गीत चाहिँ हिट छन्। अब ती 50-60 गीतहरूमध्येमा पनि आफूलाई चाहिँ एकदमै मन पराएको र आफूलाई सन्तुष्ट भएको गीतहरू चाहिँ कुन कुन हुन्? धेरै साह्रो छ है। अब मोहन त एउटा मात्र गीत त हुँदै होइन होइन। अब जस्तो मैले स्वर्गीय अरुण थापा मेरो मित हो, अब उहाँको सङ्गीतमा मैले एउटा गीत गाएँ, मेरो सङ्गीतमा उहाँले गीत गाउनुभयो। मेरो सङ्गीतमा गाएको गीतबाट उहाँ 2040 सालमा रेडियो नेपाल फर्स्ट हुनुभयो। उहाँको सङ्गीतमा गाएको गीतले एक नम्बरै पपुलर भयो। त्यो पनि मेरो जिन्दगीको दो बाटोमा भन्ने गीत सुन्नुहुन्छ त्यो? प्लिज है कस्तो हुन्छ।